पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा आउने संकेत देखाएकी छन् राष्ट्रपति बन्नुभन्दा पहिला एमालेको उपाध्यक्ष समेत रहेकी भण्डारीले आफ्नो सक्रियता बढाएकी छन् र सोही अनुसार नेताहरूसँगको भेटघाटलाई समेत बाक्लो बनाएकी छन् पछिल्लो समय दिएको उनको प्रतिक्रियाले समेत उनी अबको महाधिवेशनमा एमालेको नेतृत्वका लागि पूर्व तयारीमा जुटेको सहजै आकलन गर्न सकिन्छ जुन कुराले अहिले एमाले भित्र फेरि ठुलै दुई दुई पटक मुलुकको अभिभावकीय भूमिका निर्वाह गरेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अबको डेढ वर्षपछि हुने नेकपा एमालेको महाधिवेशनबाट अध्यक्ष बने भने अनौठो नमाने हुन्छ किनकि की उनी अहिले नेकपा एमालेको सक्रिय राजनीतिमा आउने तयारीमा जुटिएकी छन् उनले सोही अनुसार अहिले पार्टीको विभिन्न कार्यक्रमहरूमा सक्रियता बढाउँदै लगेकी छन् र आफू सक्रिय राजनीतिमा आउने सङ्केत प्रतिक्रिया मार्फत पनि दिने गरेकी छन् बुधबार मात्र एक सञ्चार माध्यममा प्रतिक्रिया दिँदै आफू एमालेको अध्यक्ष बन्ने सम्भावना जीवितै रहेको प्रतिक्रिया दिएका छन् दुई हजार उनासी फागुनमा शीतल निवासबाट विदा भएपछि बङ्गालीसित आफ्नो निवासमा केही समय अगाडि केही सञ्चारकर्मीहरूलाई बोलाएर आफूले एमाले भित्रको गतिविधिलाई नजिकबाट नियालिरहेको बताएका थिइन् त्यस त उनले एमालेका जसो नेता कार्यकर्ताहरूसँग पार्टीको भविष्य र नेतृत्वमा आउन चाहने नेताहरू बारे समेत राख्दै आएका छन् र सार्वजनिक कार्यक्रमहरूमा का सहभागी हुँदा समेत यस्तै प्रतिक्रिया दिन थालेकी छन् गत असोज पाँच गते मात्रै आफ्ना पति स्वर्गीय मदन भण्डारीको पच्चिसौं स्मृति दिवसमा यस्तै संकेत गरे सबै प्राप्त कसरी भयो त कम्युनिस्ट पार्टीका नजिकका त्यो मार्गदर्शक मान्ने हो भन्दा यो जवाजको जब जब प्रतिफलले गर्दाखेरि नै भएको त्यसैले जवाजको आलोकमा संविधान अगाडि बढिरहेको छ अब महिलाहरूको कुरा गर्ने हो भने देशको आधा जनशक्ति आधा आकाश पनि भनिन्छ र महिला शक्ति राष्ट्रिय शक्ति पनि हो राष्ट्रिय शक्तिको कुरा गर्दाखेरि महिलाहरूको बिचको वैचारिक काम साङ्गठनिक कामलाई पनि हामीले कमजोर पार्नु हुँदैन बलियो बनाएर लानुपर्ने हुन्छ र अझ महिलाहरूले यो गति समात्यो भने अलि दीर्घकालीन सोच महिलाहरूले राख्छन् भन्ने मेरो चाहिँ बुझाइ छ त्यसो त शीतल निवासबाट विदा भएदेखि नै पूर्व राष्ट्रपति भण्डारी एमाले नेता तथा कार्यकर्ताहरूसँग निरन्तर सम्वादमा छिन् एमालेका नेता कार्यकर्ताले पार्टीभित्रको एकाधिकार तोडाउन भण्डारीको साथ खोजेपछि उनी निरन्तर सम्वादमा रहेकी उनी निकटका नेताहरू बताउने गरेका छन् देशभरका एमाले कार्यकर्ताहरूले पूर्व राष्ट्रपति भण्डारीलाई हिमालयको एउटा शक्ति केन्द्रको रूपमा हेर्न थालेका छन् पाँच महिना अघि गोदावरीमा भएको पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा भण्डारीले यस्तै खालको प्रतिक्रिया दिएकी थिइन् त्यसपछि गत जे सोह्र र सत्र गते भएको महिला राष्ट्रिय भेलामा समेत उनी प्रमुख अतिथिको रूपमा भण्डारीलाई बोलाएको थियो त्यस यता उनको सक्रियता बढाउँदै लगेपछि अहिले एमाले भित्र दुई दारी स्पष्ट देखिन थालेको छ हाल प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यी सबै चाल पाएपछि भण्डारीलाई रोक्न अनेकन उपाय लगाउन थालेका छन् अध्यक्ष ओली निकटका नेताहरूले भने भण्डारी राष्ट्रको सबैभन्दा उच्च औदामा पुगेको व्यक्ति राजनीतिमा आउँछन् भन्नेमा विश्वस्त छैनन् भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने नआउने भन्ने कुरा स्वयं भण्डारीकै निर्णयमा भर पर्ने बताउँदै आएका छन् राष्ट्रपति जस्तो गरिमामय पदको जिम्मेवारी लिएर कार्य सम्पादन गर्नुभएको व्यक्ति हो उहाँले नै औपचारिक रूपमा म कुनै पार्टी मा बसेर काम गर्ने औपचारिक घोषणा त गर्नु भएको छैन नि त उहाँले औपचारिक घोषणा किनभने त्यसको अन्तिम अथोरिटी स्वयं व्यक्ति पूर्व राष्ट्रपति हो उहाँले औपचारिक घोषणा गरिसकेपछि मात्रै पार्टीले आफ्नो पोजिसन जनाउने कुरा आफ्नो ठाउँमा छ त्यसो हुनाले अहिले नै यसको पूर्वानुमान गरेर टिका टिप्पणी गर्नुभन्दा पनि यो निर्णय गर्ने अथोरिटी स्वयं पूर्व राष्ट्रपति जीव भएको नै हामीले निर्णय गर्न निरन्तर भेटघाट गरेको नजिकबाट हेरिरहेको हेरिरहेकाले दुई हजार अस्सी साउन अठाइसमा भेट्नु ठुलो कुरा होइन तर राजनीतिमा कसैले निम्तो दिनुहुन्न भनेर टिप्पणी गरेका थिए यसपछि पनि भण्डारीले एमालेका शीर्ष नेताहरूसँगको भेटघाटलाई निरन्तर जारी राख्दै आएकी छन् जसबाट अध्यक्ष ओलीले थ्रेट महसुस गर्न थालेका छन् यी सबै चाल पाएका ओलीले भण्डारीले रोक्न छ महिना अघि पार्टीका तर्फबाट गणतन्त्र गौरव पदकले सम्मान गर्नु यसैको कारण भएको एमाले भित्रै चर्चा हुँदै आएको छ शा। पछिल्लो समय पार्टीभित्र ओलीले एकलौटी शासन र हैकमवादी सोच राखेर पार्टी चलाएको भन्दै ओली पछिका नेताहरू ईश्वर पोखरेल विष्णु पौडेल शङ्कर पोखरेल गोकुल बास्कोटा सुरेन्द्र पाण्डे योगेश भट्टराई कडा थापा लगायतका नेताहरू भण्डारीको निरन्तर सम्पर्कमा छन् पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रिय राजनीतिमा चासो राख्न थालेपछि ओलीले एक पछि अर्को गर्दै उनलाई छेक्ने कसरत गरिरहेका छन् भण्डारी निकटका नेताहरूले भने परिस्थितिले नै पार्टीभित्र अभिभावकीय भूमिका निर्वाह गर्ने समन्वयकारी व्यक्तिको पनि खोजी गरिरहेकाले भण्डारीलाई पार्टीको सक्रिय राजनीति उन्मुख गराउन खोजेको दावी गरेका छन्